सम्पूर्ण नगरवासीमा नमस्कार. यो जुन तपाईँहरूले यो देखिराख्नु भएको छ, यो चाहिँ नि धनगढी उपमहानगरपालिकामा जति पनि हाम्रो सेवाग्राहीहरू आउनुहुन्छ, यो उहाँहरूको लागि हामीले यो पार्किङ बनाएको हो. यो यहाँनिर एउटा पुरानो घर थियो, यो मेन इन्ट्रान्स मेन प्रवेशद्वार अगाडि नै भत्केको घर थियो, यसलाई हामीले तोड्यौँ. यो तोडेर चाहिँ नि यसलाई चाहिँ नि धनगढी उपमहानगरपालिकाभित्र आउने जति पनि सेवाग्राही हुनुहुन्छ, यो सेवाग्राहीको लागि यो बनाएको पार्किङ हो. र यो पार्किङ चाहिँ नि निःशुल्क पार्किङ, हाम्रो यहाँ चाहिँ नि सेवाग्राही आउनेलाई को लागि मात्रै यो पार्किङको व्यवस्था गरेका छौँ. र यो चाहिँ नि यसको एउटा यस क्षेत्रको सबभन्दा ठुलो पर्व गौरा पर्वमा चाहिँ नि यो गौरा खेल्दाखेरि पनि अलिक साङ्ग्रो हुने, त्यसले गर्दाखेरि यसको दुईवटा लाभ हामीले दुईवटा उद्देश्यले एउटा यसलाई निःशुल्क पार्किङ बनाउने जो सेवाग्राहीभित्र आउनुहुन्छ, अर्को कुरा चाहिँ गौरा खेल्ने मान्छेलाई पनि यहाँ अलिकति राम्रो ठुलो ठाउँ होस्, राम्रो होस् खेल्नलाई भन्ने हिसाबले यो हामीले विकास गरेको छौँ. यो अहिले सबै यहाँ सरसफाइ गरेर यो हामीले चाहिँ सुदूरपश्चिमको कला संस्कृति यहाँ गौराको फोटोहरू यो सबै राखेर चाहिँ नि हामीले चाहिँ नि यो स्पेसलाई यो निःशुल्क पार्किङ भनेर राख्दै थियो. यो अरू बेलामा चाहिँ नि यो निःशुल्क पार्किङको रूपमा सेवाग्राहीको रूपमा यहाँ रहन्छ भनेपछि जुन बेला गौरा हुन्छ त्यो बेलामा हामी चाहिँ नि यहाँ पार्किङ गर्न नदिएर यहाँ गौराको लागि चाहिँ यो स्थान चाहिँ नि गौराको लागि हामीले उपलब्ध गराउने प्लान अनुसार हिँडिरहेको छौँ. र केही दिन यता फेरि विभिन्न सामाजिक सञ्जालमा केही पत्र पत्रिकाहरूमा के आयो भने सेवाग्राहीले पनि अब आफ्नो चाहिँ नि सेवा लिन चाहिँ नि धनगढी उपमहानगरपालिका जाँदाखेरि पार्किङको पैसा तिर्नुपर्छ भनेर, यो भ्रमपूर्ण समाचार हो, यसको पछाडि कोही नलाग्नु होला. बकाइदा यहाँ यत्रो तपाईँले गाडी देख्नु भएको छ, यो मोटरसाइकल देख्नु भएको छ, यो माथि निःशुल्क भनेर यहाँ लेखिएको छ, यो सम्पूर्ण निःशुल्क हो. यस्तो किसिमको भ्रममा नपर्न हुन म सम्पूर्ण नगरवासीलाई अनुरोध गर्न चाहन्छु. धन्यवाद, नमस्ते.